गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोफेडासोमी भन्नास सुमन एन्ड यु आर वाचिङ एरिना टेलिभिजन. हाँस्न हँसाउन र नसाउनका लागि बनाइएको हाम्रो कार्यक्रममा रमाइला रमाइला जोक्स साङ्गीतिक कोसेलीका साथसाथै विभिन्न इन्टरनेसनल नेसनल फनी भिडियो क्लिप्सहरू पनि प्रस्तुत गरिन्छ. दर्शकबिन, अस्ति एक बिहानै हाम्रो घरमा काले भाइ आयो. काले भाइले आएर पुरा गुनासो गर्न थाल्यो. हेर्नुहोस्, हेर्नु न दाजु, हेर्नु न दाजु, मलाई त्यो लास्टै टेन्सन भयो क्या दाजु. बाबुले त मलाई त्यो रियाक्ट नै गरे नि दाजु. ए हो र भाइ, किन किन रियाक्ट गरे भाइ तिमीलाई? अब हेर्नु न, एउटी राम्री खालको केटी पत्याएको थिएँ कि दाजु. अब गेटअप सेटअप गर्नु पऱ्यो भनेर होइन, अब लाग्छ नि त गेटअप त गर्नु पऱ्यो नि त. त्यही भएर बाउ बाउ 5,000 रुपियाँ देऊ न भनेको बाउ त उताबाट. 500? किन चाहियो तँलाई 500? गोजीमा 50 रुपियाँ छ, 500 म्याचेस ल्याए 50 रुपियाँ ल. यसमा नि कालो मेन्डी ल्याइदिने भरे मलाई कालो लाउनु छ, यहाँ 25 रुपियाँ चाहिँ खर्च गर भनेर भन्छन्. साह्रो टेन्सन दियो नि बाबुले, त्यहाँ रियाक्ट गरे क्या मलाई दाजु. ए हो र भाइ, भनेपछि बाउ त अनि लास्ट लोभी निक्लेछ नि त. अनि कस्तो साह्रो लोभी भएको तिम्रो बाउ? होइन, ती बुढा सानैमा उहिलेदेखि त्यस्तै हुनुहुन्छ त. एकचोटि क्या दाजु, सानै थिएँ होइन, अब सानोमा अलिक खर आँखा देख्ने है, टाढाको नदेख्ने क्या. अनि बाउलाई गएर बाउ बाउ म टाढाको देख्नै छोडेँ भनेको होइन, बाउले चटक्क बाहिर ल्याएँ होइन. अनि मैले अब ल्याउँदै गर्दा भने बाउ मलाई चस्मा किनिदेऊ न डक्टरकोमा लगेर टाढाको बन्दै देख्दिनँ भनेको, पाख्रा पक्रेर बाहिर ल्याए. छोरा बाहिर हेर, माथि आकाशमा हेर त भने. हेरे के छ भने, अब जुन लागिरहेछ जुन छ भनेको त्यहाँसम्म त देख्दो रहेछ त. जुनसम्म देख्छ त्यहाँभन्दा टाढा त्यसलाई कति देख्नु पऱ्यो, पैसा सक्न जन्मेको हुर्दास पो भन्छन्. लास्टै रियाक गर्छन् क्या मेरा बाबुले. हेर्नुहोस्, यो काले भाइको मात्र समस्या होइन, आजकल यो सब युथको समस्या भइसकेको छ. बाउ जुनसुकै लेभलको होस् कन्जुस कन्जुस नै हुन्छ, बाउ बाउ नै हुन्छ भन्ने भइसकेको छ. हेर्नुहोस्, यो युवा पुस्ताको कुरा उठ्दैछ. एकचोटि हाम्रा घनश्याम भाइ बाउ भाटौँ गएछन् र पुरा अब बाउलाई भनेछन्, बाउ मलाई होइन पुरा बाइक चाहियो क्या, बुलेट बाइक चाहियो होइन, मलाई 4-5 लाख रुपियाँ दिनु न, मलाई बाइक चाहियो. यतापट्टिबाट बाउ, 4-5 लाख रुपियाँ बुलेट बाइक किन चाहियो तँलाई बुलेट बाइक? ए बा, रेक नगर्नु न क्या, अब पुरा होइन 4-5 लाखको बाइकमा कलेज जाँदाखेरि त केटाहरूको अगाडि पुरा सानो हुन्छ क्या बाउ, त भर चाहियो के. यतापट्टिबाट बाउ 25 रुपियाँ दिँदै, लु ल यो 25 रुपियाँ ल 30-35 लाखको माइक्रो बसमा चढेर जाऊ, झन् तेरो इज्जत हुन्छ. कन्जुसको पनि हद हुन्छ नि. धन्य यी भाइलाई त दिए पो 25 रुपियाँ, अर्को भाइको पीडा धेरै छ. हेर्नुहोस्, तर हेर्नुहोस् ती काले भाइ घनश्याम भाइ जस्ता मात्र होइनन्, यतापट्टि अलिक बाउहरू कन्जुस छन् भने बाउहरूको पैसा जोगाइदिन सिपालु छोराहरू पनि हुन्छन्. हेर्नुहोस्, एकचोटि गोकर्णे भाइले फुरुक्क पर्दै आएर बाउ भाटौँ भनेछन्, बाबा बाबा मैले त आज तपाईँको 50 रुपियाँ जोगाइदिएँ नि बाबा, 50 रुपियाँ जोगाइदिएँ नि. यताबाट बडा बाबु के भन्छ, यो 50 रुपियाँ जोगाइस्? कसरी जोगाइस 50 रुपियाँ? मेरो छोरा त मेरै छोरो होस् लु, त मेरै छोरो होस्, कसरी जोगाइस 50 रुपियाँ? मैले त आज उता कलेज जाँदाखेरि बसको पछाडि झुनिएर गएको, ड्राइभरले थाली पाएन, 50 रुपियाँ जोगाइदिएँ. बाबुको पालो यताबाट गाला फुट्ने गरिदिएर, साले गर्दा ट्याक्सीमा झुनिएर जानु पर्दैन थियो, 300 रुपियाँ बाँच्थ्यो बाबुको पैसा सक्नुलाई. ट्याक्सीमा झुनिएर गएको तिर बाबु के जान्थ्यो. लोभी हदभन्दा पनि बेसी हुन्छन् अरे बाबुहरू. मेरो विचार होइन, यो युथहरूको विचार हो होइन, त्यही भएर यस्ता रमाइला कुराहरू हुँदै गर्छन्. निकै रमाइला रमाइला प्रसङ्ग जोडिरहेका छौँ हामीले. भनेपछि रमाइला प्रसङ्गलाई फेरि पनि कन्टिन्यू दिउँ. दर्शकबिन, आजकल के भइराखिरहेछ भन्दाखेरि यो टिचिङ क्षेत्रमा बडो रमणीय वातावरण सिर्जना हुन्छ. यो पढाउने काम आफैमा पनि एकदम रमाइलो काम हो, त्यही भएर अहिले त्यसैका विषयलाई केही जोडौँ. एकचोटि के भएछ, बच्चालाई पढाउनु निकै गाह्रो छ, विद्यार्थीलाई जाँच लिइराखेका रहेछन्, एउटा विद्यार्थी जुरुक्क उठेछ र पिसाब गरिदिनु थालेछ. सर गयो, अनि के गरिछ तैँले, यो के गरेको तैँले यो? यताबाट विद्यार्थी, सर सर मम्मीले सुरुमा जे आउँछ त्यही गर भन्नुभएको थियो, त्यही भएर मैले त गरिदिएँ. सरहरूलाई टिचरहरूलाई पढाउने बेलामा हेर्नुहोस्, कहिलेकाहीँ विद्यार्थीको यो सोचाइले गरेर पनि समस्या आउने गर्दछ. हेर्नुहोस्, कहाँ कहाँ के सोचिदिन्छ विद्यार्थी. विद्यार्थी जस्तो सोच्ने मान्छे कोही हुँदैन भन्दा पनि फरक पर्दैन. एकचोटि
जनसङ्ख्या बढाउने सर क्लासमा पढाउँदै रहेछन्। हेर नानी बाबु हो, यो डेङ्गु छ नि, यो डेङ्गु यो मच्छरले फैलिन्छ, बुझ्यौ? मच्छरले टोकेर यो डेङ्गु फैलिन्छ, त्यस कारण हामीले यो मच्छरलाई जन्मिने क्रम चाहिँ रोक्नुपर्छ, कुरा बुझ्यौ? यो मच्छर जन्मिने क्रम रोक्नुपर्छ। बिचबाट एउटा विद्यार्थी उठेर भने, सर यो त छैन, यो मलाई लाग्छ यो सम्भव कुरो होइन सर, यो सम्भव छैन। के भन्छ, किन सम्भव लागेन तँलाई? ह सर, सर अब त्यत्रो विधि मच्छरहरूलाई सङ्गिनी सुइची कसले हान्छ नि सर? त्यत्रो विधि मच्छरलाई हान्ने सङ्गिनी सुई आजकल त मान्छेलाई त हान्दैनन्, कसरी जन्मदर रोक्नु सर? सम्भव छैन। अनेक अनेक सोच्छन् विद्यार्थीले, हेर्नुहोस् कहिलेकाहीँ विद्यार्थीको सोचाइले मात्र होइन टिचरहरूलाई, कहिलेकाहीँ विद्यार्थीको यो बुझाइले पनि धेरै नै दुःख दिइरहेको हुन्छ। यस्तै एउटा रमाइलो प्रसङ्ग सुनाउँछु म तपाईँहरूलाई। एकचोटि पढाइराखेका रहेछौँ सर, नेपाली विषयका सरले पढाइराख्दाखेरि भने, श्रीमान र श्रीमती भनेको चाहिनेमा एउटा रथका दुई पाङ्डा हुन्, बुझ्यौ? एउटा बिग्रियो भने रथै चल्दैन। यसबाट अब तिमीहरूले के शिक्षा पायौ म बुझ्न चाहन्छु। लठक उठ्छ, तैँले यसबाट के शिक्षा पाइस्? यताबाट लठक, सर मैले यसबाट गहन शिक्षा पाएँ सर, यदि हामीले जीवनको रथ चलाउनु छ भने एउटा एक्स्ट्रा पाङ्ग्रा राखिराख्नुपर्छ। सोचाइ हेर्नुहोस्, बुझाइ हेर्नुहोस्, कहिले विद्यार्थीको बुझाइले फरक पार्छ। यो पढाउने क्रममा जे छ समस्याहरू आइरहेछन्। विद्यार्थीलाई होमवर्क गराउनु भनेको सुमेरु पर्वत बोकाउनु जस्तै कठिन हुन्छ अरे। हाम्रो गाउँको चतुरे भाइ, त्यसलाई होमवर्क गराउने मान्छेलाई पहलमानीको पुरस्कार दिने बेला भइसकेको छ, त्यस्तो खालको छ। हेर्नुहोस्, कहिले होमवर्क नगर्ने, कहिले होमवर्क नगर्ने? एक दिन सरलाई लास्टै रिस उठेछ र रिसको झोक्रा भनेछन्, हेर चतुरे, मैले तँलाई आज राम्रो मुखले भनिदिएको छु, हेर मैले तँलाई आज राम्रो मुखले भनिदिएको छु, यदि तैँले भोलि होमवर्क गरिनस् भने म कुखुरो बनाउँछु, बुझिस्? यताबाट चतुरे, सर सर हुन्छ हुन्छ, बढी दारू पानी चाहिँ मैले ल्याउँछु, तर कुखुरो चाहिँ पिरो बनाउनु है सर। हेर्नुहोस्, होमवर्क गराउनु विद्यार्थीलाई साह्रो समस्या, कुखुरो कोही कस्तो बुझाइ, कोही कसको कस्तो बुझाइ। अब कहिलेकाहीँ सोध्ने पनि काम हुन्छ स्कुलमा, टिचिङ पेसामा विद्यार्थीहरूलाई बुझ्दैछ बुझ्दै छैन, होइन जान्दैछ जान्दै छैन, यो विषयमा सोधी पनि राख्नु पर्ने हुन्छ। यस्तै एउटा प्रसङ्गमा सानो लेभलका विद्यार्थीलाई पढाउँदै गर्दाखेरि सरले उठाएर सोधेछन्, राम भन तिमी कहाँ जन्मेको? राम, सर म उल्लाबारीमा जन्मेको सर। यताबाट सरले, अँ अब त्यस्तो भए भन उल्लाबारीको इङ्ग्लिसको स्पेलिङ भन। एकछिनसम्म राम सोध्दै, सर होइन होइन म त पाल्पामा जन्मेको सर। तल्लो लेभलको विद्यार्थीहरूलाई पढाउनु निकै चुनौतीपूर्ण कार्य हो। हेर्नुहोस्, यस्तै अब यो स्कुल लाइफमा कहिलेकाहीँ छोराछोरीले नपढिदिँदा सरहरूलाई मात्र होइन बाबुहरूलाई पनि धेरै चिन्ता हुन्छ। हेर्नुहोस्, अब छोराछोरीले पढ्दैन, यस्तै अलिक हुर्के बढेको छोरालाई चाहिँ बाबुले अब नपढिसकेपछि एक दिन वाक्क लाएर यसको गतिविधि के गर्दैरहेछ भनेर आउने बित्तिकै छोराको खानतलासी गर्छन्, ज्याकेटमा त हेर्छन् त ए गुर्खा चुरोट पुरै बिडीहरू सेक्सी सेक्सी केटीका खोटा फुन नम्बर, बाउले गाला फुट्ने गरिदिएर अनि ए तैँले के गरेको, सबै तैँले मट्टी हारिस होइन, यो के गरेको ह, तेरा गोजीमा यो के हुन्, तैँले यही गर्नले मैले तँलाई स्कुल पठाउँथेँ ह, तँलाई यही गर्न स्कुल पठाउँथेँ, कुबाटोमा हिँडेर मरिस होइन त ह, असत्ती यस्तो हाम्रो शाखा सन्तानमा कसैले गरेका थिएनन्, यो के हो ह? यता अगाडिबाट छोरा आँसु फुट्थे, होइन बाबा होइन, आज मैले झुकिएर तपाईँको ज्याकेट लगाएको र छुन पत्या, हेर्नु त यो तपाईँको ज्याकेट होइन। स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि निर्मित चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोल फेडा सो। निकै रमाइला रमाइला विषयलाई जोडिरहेका छौँ, निकै रमाइला रमाइला प्रसङ्गलाई जोडिरहेका छौँ, तिनै विषयतिर लागौँ फेरि पनि। दर्शकबिन, श्रीमान श्रीमतीको कुरा गरौँ, पारिवारिक कुरा गरौँ। प्रायः के हुन्छ भन्दाखेरि सम्बन्धमा चाहिँ श्रीमतीलाई व्यङ्ग्य गर्ने गरिन्छ प्रायः ठाउँमा, हेर्नुहोस्। तर श्रीमानहरू पनि कम चाहिँ हुँदैन, हेर्नुहोस् है, श्रीमानहरू पनि कम भने हुँदैन। हाम्रा गाउँका लम्फु काकालाई लिनु, केही थाहा छैन, बाल मतलब छैन, कहाँ के गर्ने कहाँ के गर्ने, सब काकीले हेर्नुपर्छ। हेर्नुहोस्,
ए ससुरालीमा इज्जत जोगाउन सधैँ ससुराली जाँदाखेरि गनाउने मजा लाएर गइदिने, सधैँ जान्छन् मोजा नदोको मजा लाएर गइदिने, सब ससुराली पुग्ने बित्तिकै ससुरले पर ज्वाइँलाई देख्ने बित्तिकै त्यो लुगा सुकाउने क्लिप नाकमा लाउन थाल्छन्। काकीलाई इज्जत जोगाउनको दास्ती हेर्नुहोस्, वाक्क भएर एकदिन चाहिँ काकीले नयाँ मजा ल्याएर, हेर बुढा म भोलि भोलि त्यहाँ पूजामा आउँदाखेरि म आधै जाँदैछु नै त, भोलि त्यहाँ पूजामा आउँदाखेरि नयाँ मजा लाएर आउनु बुझौ। हुन्छ हुन्छ भइहाल्छ नि, त्यसरी गाली नगर न म ल्याइहाल्छु नि, फेरि भोलि पनि त्यही मजा गनाउने मजा लाएर आएको थाहा पाएँ भने अनि मैले जानेको छु। भोलिपल्ट गए जैसा बनेर गए लम्फु काका पूजामा, पूजामा जान्छन् सबजना नाक थुन्न थाल्छन्, सबजना नाक थुन्न थाल्छन्। काकी आगो भइन्, यतापट्टि तानेर ल्याएर, होइन के गरेको तिमीले हो, हिजो ल्याइदिएको नयाँ मजा किन नलाइएको, तिमीले गर्नु भनेको होइन, नयाँ मजा लाएर आउनु भनेको होइन। यताबाट लम्फु काका, होइन होइन मैले नयाँ मजा लगाएको छु, मलाई थाहा थियो तिमीले मलाई गाली गर्छौ भनेर, मैले नयाँ लगाएको छु, नबताएर त पुरानो त मैले गोजीमै हालेर ल्याएको छु। यति लम्फु हुन्छन् हेर्नुहोस् कोही कोही, लम्फु काकाको कुरा गरेर सकिँदैन। श्रीमानहरू निकै चम्बु हुन्छन् भन्न खोज्दैछु म, र श्रीमानहरू पनि यो परिवारको सम्बन्धमा चाहिँ कहिलेकाहीँ यस्ता निक्लिदिन्छन् हेर्नुहोस्, धेर नगाह्रो हुने। अब हेर्नुहोस् एकचोटि के भएछ भन्दाखेरि, हाम्रा गाउँका सुरेन्द्र काका बसिरहेका रहेछन्, यसो काम गरी बसिरहेका, उताबाट बुढी आइन् र भने, हुन के गरेर बस्नु हुँदैछ तपाईँ, तपाईँ मान्छे साह्रै खत्तम भइसक्नु भयो, न कहिले केही किनिदिनुहुन्छ न कहिले केही किनिदिनुहुन्छ, त्यही पुरानो साडी लगाएको छु, बिहे अगाडि त खुब गर्नुहुन्थ्यो त, बिहे अगाडि चाहिँ नयाँ नयाँ घडी ल्याएर दिनुहुन्थ्यो, आजकल घडी मागो भने डट पेन ल्याएर हातमा बनाइदिनुहुन्छ ला घडी भनेर, के गर्न खोज्नुभएको तपाईँले, कहिले केही छैन, साडी लगाउन छोडेर बोरा ला भन्नुहुन्छ, बिहे अगाडि चाहिँ त्यति कुरा गर्ने, बिहे अगाडि चन्द्रमा झार्छु के भन्ने, अहिले त बङ्गालमा झार्छु भन्नुहुन्छ, तपाईँले अति गर्नु हुँदैछ, तपाईँ बिहे अगाडि किन बिहे पछाडि किन यसरी भनिदिनु भएको मलाई भन्नु त। यताबाट सुरेन्द्र काका, ए बुढी नआत न बुढी, तिमीले आजसम्म कहीँ देखेकी छौ माछीले जालबाट माछालाई चट्टसँगले बाहिर निकालेपछि पनि चारो हालेको, देखेको सुनेको भए भन म पनि किनिदिउँला, होइन भने चित्त बुझाऊ क्या बुढी, चित्त बुझाऊ। श्रीमानहरू यसरी परिवर्तन भइरहेछन् हेर्नुहोस्, अब बिहे अगाडि त्यस्तो, बिहे अगाडि यस्तो, बिहे अगाडि पुरा बाउकै पैसा चोरेर भए पनि चट्टसँगले गएर नयाँ नयाँ ब्रान्डेड घडी, बिहे पछाडिका आफू कमाउने हुँदैन त्यहाँबाट हातमा घडी बनाइदिन्छन् केटाकेटीलाई जस्तो घडी चाहियो भनेपछि, यस्तो समस्या भोग्नु पर्छ अरे श्रीमतीहरूले, श्रीमतीहरूको गुनासो गर्दैछु म। यस्तै प्रसङ्गलाई म फेरि जोड्न चाहन्छु, एकचोटि श्रीमतीदेखि वाक्क भएर एकजना हाम्रा हमाल गएछन् हेर्नुहोस्, हमाल गइसकेपछि वाक्क भए श्रीमान, तपस्या गर्न बसे भगवान्लाई भने, हे भगवान् यो तिमीले श्रीमती भन्ने जन्तु नै किन बनायो, मेरो त हात छाला खाइसक्यो, हेर यसो गर्छु हुँदैन उसो गर्छु हुँदैन, पैसा सुको छैन, अब के लुगा बेचेर मैले त्यसलाई गहना किनिदिनु, मेरो कच्छा कसैले किन्छ भगवान् तिमी किन्छौ किन, कहाँबाट गर्नु तिमी यो श्रीमती भन्ने जन्तु नै किन बनाउँछौ। यताबाट भगवान् कड्किलो शर्मा, हेर हमाल मैले तँलाई राम्रो मुखले भन्दैको छु, यो दोष मलाई नथुपर, मैले बनाउन त केटी नै बनाएको थिएँ तर श्रीमती तैँले बनाएको हो, चुप दियोस्। श्रीमान श्रीमतीका कुरा गरिरहेका छौँ, थोरै यही प्रसङ्गमा मलाई अर्को कुरा गर्नु मन लाग्यो, थोरै अर्को प्रसङ्ग गरौँ। एकचोटि दुईजना महिला चाहिँ स्वर्गमा भेट भएछन् र कुरा गर्न थालेछन्, पहिले महिलाले सोधिन्, तिमी के भएर मरेकी, अर्की महिलाले उत्तर दिन, ए मलाई भने कि तिमीले मलाई भने कि म त के भयो भने नि एकचोटि है अफिसमा बसिराखेको थिएँ, अफिसमा बसिराखेको थिएँ उताबाट फोन आयो, तेरो श्रीमान त अर्कै केटीसँग हुनुहुन्छ भनेर, म त हात्तिएर सातो फुत्लो गयो, हेर के भन्छेस् र त्यहाँबाट घर हो घर घर यसो हेर्छु कहीँ भेट्दिनँ अर्की केटी, श्रीमान मात्र छन्, खाटामुनि हेर्छु यता आलमारी खोलेर हेर्छु सब ठाउँ खोजेँ कहीँ भेटिनँ, खबर एकदम नै पक्का थियो, खोजेर आत्तिँदा आत्तिँदा खोजेँ म त केटी नभेटेर ब्लड प्रेसर भरे मरेँ नि, आई भएर मरे, अनि त के भएर मरे कि भन् त। यताबाट अर्की केटी, ए म त तिमीले फ्रिज खोलेर नहेरेर मरे कि नि, त्यतिखेर तिमीले फ्रिज खोलेर हेरे कि भए म पनि जिउँदै हुन्थेँ तिमी पनि जिउँदै हुन्थ्यो। स्वागत गर्दछु हाँस्न हँसाउन र नचाउनका लागि निर्मित चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोल फेरा सो।
प्रसङ्गका साथमा हिँडिरहेका छौँ हामी र धेरै कुरा गरी हेर्नुहोस् मान्छेको धेरै कुरा गरिसक्यो त्यही भएर अब थोरै जनावरहरूको पनि कुरा गरौँ एनिमल जोसको बारेमा कुरा गरौँ दर्शकबिन हाम्रा गाउँमा भैँसीहरू भेला भएर आन्दोलन थालेछन् हुन त देश अनुसारको भेष कपाल अनुसारको केस नेपालमा आन्दोलनभन्दा अरू कसले के नै गर्न जानेको छ र होइन आन्दोलन गर्नु थालेछन् भैँसीहरू यही के रहेछ त यिनीहरूको माग भनेर गएको भैँसीहरूको बिलाउन त खतरा रहेछ नि हो एउटा भैँसी आएर चोट भन्न थाल्यो हेर तिमीहरूका छोराछोरी अलिकति ठुला हुन्छन् अलिकति ठुला भएपछि तिमीहरू हाम्रै दुध खुवाएर हुर्काउँछौ तर निबन्ध चाहिँ गाईको बारेमा चाहिने कुरा गर्नुपर्छ नि तिमीहरू कतिसम्मका मान्छे हो चाहिनेमा हामी भैँसीहरूलाई तिमीहरूले अलिकति मान्छेले लेख्न जानेन अक्षर नराम्रो भयो कालो अक्षर भैँसी बराबरले अरू कुन चाहिँ जनावरले पिएचडी गरेको छ अरू कुन जनावरले पिएचडी गरेको छ तिमीहरू भन हामीलाई अलिकति केही काम बिगार्यो कसैले भने गयो भैँसी पानीमा हारे पानीमा नगयो के भैँसी दुधमा जाने दुधको आल बनाइदियो भने त दुधमा जान्छौँ के गाई चाहिँ दुधको आलमा पौडी खेल्न जान्छ हेर्ने पनि कुरा हुन्छ नि सीमा हुन्छ नि अपमान गर्ने पनि एउटा हद हुन्छ नि गाथे गयो भैँसी पानीमा अलिकति चाहिँ नि अब यो अर्को भेदभाव पनि छ यहाँ फेरि अब काम गऱ्यो गऱ्यो यता हेर कबाट कछुवा अरे खबाट खरायो अरे भबाट भैँसी राख्थ्यो कति तिनीहरूको बाबुको अंश दिनु पर्थ्यो हामीलाई तर भबाट चाहिँ भकारी हुनु पर्ने अरे हेप्ने र गरे पनि एउटा काम हुन्छ नि एउटी केटी मान्छे यसो सोची भयो भने सोची छे गाई जस्ती अरे अलिकति मोटी भयो भने भैँसी जस्ती अरे यत्रो अपमान सहेर भुत्रोको पनि दुध दिँदैन बुझ्यौ नि दुध दिँदैन आजदेखि बन्द भैँसीको गुनासो सुन्नुपर्छ हेर्नुहोस् अब हामी यस्तै कुरा गर्दैछौँ एनिमलकै बारेमा कुरा गर्दैछौँ भनेपछि फेरि पनि म तपाईँलाई अर्को प्रसङ्ग सुनाउँछु एकचोटि के भएछ भन्दा मुसो जाँडको घ्याम्पोभित्र बसेछ हेर्नुहोस् जाँडको घ्याम्पोभित्र पसेर डुबेर मर्न आँटिसकेपछि मुसोले भनेछ बचाऊ बचाऊ यताबाट बिरालो आयो गर्दै बिरालो आएर यसो हेर्छ मुसो छ मुसोले भन्यो बिरालो दाई मलाई बचाउनु पर्यो बिरालो दाई बरु म यो जाँडको घ्याम्पोभित्र मर्न चाहन्न यस्तो दूषित ठाउँमा मर्न चाहन्न बरु बाहिर निकालेर तपाईँ खानुहोस् बिरालो ठिकै छ सोचो एकछिन त्यहाँबाट बल लायो जोड लायो यसो उसो गऱ्यो बल्ल बल्ल बाहिर निकाल्यो निकाल्ने बित्तिकै मुसो त खुर कुदेर दुलाभित्र छिर त्यहाँबाट बिरालो धेरै रिसायो भन तैँले अघि मलाई बाहिर निकालेर खानु भनेको होइन एक घन्टा लाएर मैले तँलाई निकालेको त्यसरी जान पाउँछस् म तँलाई जसरी भए पनि खान्छु यार यताबाट मुसो ए दाई जाँडको सुनमा के बोल्यो बोल्यो नि हार माइन गर्ने हो हार डोन्ट माइन है अब तिमी आफ्नो बाटो म आफ्नो बाटो के जनावरका कुरा गरिरहेका छौँ भनेपछि यिनै प्रसङ्गमा अर्को प्रसङ्गमा पनि म जोड दिइहाल्छु एकचोटि बिर्खेर घनश्याम भेट भएछन् र बिर्खेले घनश्यामलाई भनेछ ओइ घनश्याम हेर न मेरो भैँसीले त यो सुकेको घाँस त मरिगयो खाँदै खाँदैन के भएको होला के गर्ने होला यताबाट घनश्याम हेर अस्ति मेरो गदाले पनि खाँदैनथ्यो सुकेको मेरो पालो दिमाग लगाइदिएर कालो क्यारे हरियो चस्मा ल्याएर लगाइदिएको त्यहाँबाट त गरम कि गरम खान्छ जा त तेरो भैँसीलाई नि हरियो चस्मा लगाइदियो भोलिपल्ट गयो भोलिपल्ट गएर आयो अनि घनश्यामले सोध्यो ओइ ओइ खायो त तेरो उसले घाँस खायो तेरो भैँसीले घाँस खायो यताबाट के को खानु हो घाँस के को खानु मलाई त भाक्क लात्तले हानेर मलाई गदा सम्झिस् कि क्या पो भन्छ गाँसले हजुर जनावर सम्बन्धी कुरा हुँदैछन् भनेपछि थोरै यो प्रसङ्गलाई पनि जोडिहालौँ एकचोटि दुईजना डक्टर भेला भएछन् एउटा विनय भाइ अर्को भनेको चाहिँ चाहिने हमाल भाइ हमाल र विनय भाइले चाहिँ चट्ट कुरा गर्दै डक्टर रहेछन् यताबाट विनय भाइले भने ए हे त म त त्यहाँ साह्रै टेन्सन भन्दा पनि मेरो त आजकल दिगदार लाग्यो यताबाट हमाल भाइले सोधे किन दिगदार लाग्यो डक्टरी गर्न दिगदार लाग्यो मेरो त हेर्न आजकल त कामै केही छैन खालि म त चाहिने पेसेन्टलाई गर्भवती बनाउँदै बसिराखिरहेको छु के भन्छ भयो नचाहिने कुरा जे मन लाग्यो त्यही बोल्छौ तिमी के बोल्दैछौ थाहा छ तिमीलाई तिमीले यस्ता कुरा गर्छौ भने म सहन गर्दैन मलाई बोल्दैन मलाई फोरी कुरा पनि गर्छन् ए होइन हौ होइन कस्तो गर्दा सोधेको म भेटनरी डक्टर हो भन्ने तिमीलाई थाहा छैन इआई गर्छु क्या इआई गरेर पछि भैँसीलाई पारिदिनु परेन त इआई गर्नु परेन त्यही भएर यो कामबाटै वाक्क लागिसक्यो मलाई हजुर अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया हामीलाई विभिन्न माध्यमबाट दिन सक्नुहुन्छ कार्यालयको ठेगानामा प्रत्यक्ष अप्रत्यक्ष दिन सक्नुहुनेछ तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि ग्लुकोज पानी हो भनेर मैले बारम्बार भनिरहेकै छु त्यस कारण तपाईँहरूको सल्लाह सुझावले हाम्रो कार्यक्रममा ठुलो मायने राख्छ अब भने कार्यक्रमबाट जानुपर्ने बेला भएको छ
म बदमास सुमन साथै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त नमस्कार, अर्को हप्ता यसै समयमा।